माननीय सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको लागि सोही नियमावलीको नियम 58 बमोजिम सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न 10 जना माननीय सदस्यहरूबाट प्रश्न प्राप्त भएको बेहोरा जानकारी गराउँछु। यस परिच्छेद बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको पनि जानकारी गराउँछु। साथै सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्नुहुने माननीय सदस्यहरूले 1 मिनेटभित्र आफ्नो प्रश्न राखिदिनु हुन समेत म अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रत्यक्ष प्रश्नोत्तरको लागि रोस्टममा आमन्त्रण गर्दछु। माननीय सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता माननीय सदस्य प्रकाश ज्वालालाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईले तामझामका साथ शिलान्यास गरेका 165 निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू बजेटको अभावमा अलपत्र र अधुरा छन् भने पालिका अस्पतालहरू कतिका जग मात्र बसेका छन्, कतिका पिलर मात्र अस्थिपञ्जर जस्तै उभिएका छन्। रणनीतिक सडकहरू र पालिका अस्पतालहरूको लागि बजेटको व्यवस्था गरेर काम सम्पन्न गर्ने योजना के छ? प्रधानमन्त्रीज्यू, सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रुलाई सरकारको सबैभन्दा ठुलो उपलब्धिको रूपमा लिनुभयो, तर अघिल्लो सरकारको बेलामा ब्रेक थ्रु भएको नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउन सरकार किन उदासीन छ? राप्ती लोकमार्ग र कर्णाली राजमार्ग अत्यन्त जीर्ण भई जनताले निकै शास्ति भोगिरहेका छन्। उक्त योजनाहरूको लागि पर्याप्त बजेट व्यवस्था गरी स्तरोन्नति गर्नका लागि सरकारसँग के योजना छ? भूकम्प प्रभावित जाजरकोट, रुकुम पश्चिम, सल्यान लगायतका जिल्लाहरूमा भूकम्प पीडितहरूले अस्थायी आवासको लागि पाउनुपर्ने दोस्रो किस्ताको रकम समेत पाउन सकेका छैनन्। भूकम्प पीडितको पुनर्स्थापना र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको काम त सुरु पनि भएको छैन। छाप्रोमा बस्न विवश बाढी पहिरो पीडित र भूकम्प प्रभावित क्षेत्रका जनताका समस्या कहिले समाधान गर्नुहुन्छ? सहकारी पीडित, चर्को ब्याजबाट पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, गुठी पीडित मोय किसान, उचित मूल्य नपाएका उखु किसान, भुक्तानी नपाएका दुध किसान, महँगीको मारमा परेका आम जनसमुदायलाई सरकारले कहिले दिन्छ न्याय र राहत? धन्यवाद। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मान्यजीले प्रश्न गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। मेरो अघिल्लो कार्यकालमा मैले निर्वाचन क्षेत्र रणनीतिक सडक र हरेक पालिकामा आधारभूत अस्पतालहरूको आवश्यकता महसुस गरी सोको निर्माणको सुरुवात गरेको थिएँ। तर त्यसको केही समयपछि नै सरकार परिवर्तन भयो र म बाहिरिएँ। त्यसपछि आउने सरकारहरूले ती कार्यक्रमहरू सबैलाई थाहा होला, निरन्तरता दिएनन्, रद्द गरे, निर्माण रोकियो। प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि 3 वर्ष कार्यक्रम रद्द हुने, अनि कार्यक्रम किन पुरा भएन भनेर प्रश्न गर्ने, त्यसको प्रगति खोज्ने, त्यो किन सम्पन्न भएन भनेर सोध्ने हाम्रो अनौठाको संस्कार छ। उपरोक्त सबै सडक र अस्पतालहरूको निर्माण सम्पन्न गर्न ठुलो बजेटको आवश्यकता पर्छ। ती अस्पतालहरू केही सङ्ख्यामा निर्माण सम्पन्न भएका छन्। मान्यजीले भन्नुभयो जस्तो केहीका जग बसेका छन्, केही अलपत्रै छन् भने जस्तो होइन, केही त निर्माण कार्य सम्पन्न भएर उद्घाटन भएर सुचारू भइसकेका छन्। केही
केही सङ्ख्यामा निर्माण सम्पन्न भएका छन् भने उपलब्ध स्रोत र साधनलाई ध्यानमा दिई बाँकी सडक र अस्पतालहरू प्राथमिकतापूर्वक अहिले निर्माण भइरहेका छन्। हामी फेरि सरकारमा आएको 7 महिना 8 महिना भयो होला। सरकारले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। स्थानीय तहमा 5, 10 र 15 बेडका अस्पतालहरू निर्माणाधीन छन् या निर्माण भइरहेका छन्। अस्पतालको पूर्वाधार निर्माण र जनशक्ति व्यवस्थापनका लागि उपलब्ध स्रोत र साधनको प्राथमिकताका साथ विनियोजन गरिरहेको र आगामी वर्ष पनि प्राथमिकतापूर्वक विनियोजन गरिनेछ। नेपालभर रहेका हरेक निर्वाचन क्षेत्रहरूमा तुलनात्मक रूपमा घना बस्ती भएका स्थानहरू एवं स्थानीय प्राथमिकतामा परेका रुट हुँदै जाने भएकाले निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम प्रभावकारी साबित भएको छ। हालसम्म यसको प्रगति करिब 58% रहेको छ अथवा आधारभूत र अप्ठ्यारा खण्डहरू सकिएका छन्। अब माथिको कम्प्लिसनको पाटोतिर त्यसलाई निर्माण सम्पन्न गर्ने पाटोतिर छ। त्यसकारण 40-42% काम बाँकी भए पनि अब सहज खण्ड चाहिँ बाँकी छ। अधिकांश सडकहरू यस आर्थिक वर्षमा नै सकिने भएकाले सरकारले उच्च प्राथमिकताका साथ बजेट व्यवस्थापन गर्ने विश्वास दिलाउन चाहन्छु। सरकारले खास गरी सडक पूर्वाधार विकासलाई महत्त्व दिई सोही अनुरूप बजेट विनियोजन गर्ने गरेको छ। मान्यज्यूले उठान गर्नुभएको सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु हुनु खुसीको कुरा हो। उक्त सुरुङ मार्ग 83 चैत्रमा सक्ने लक्ष्य रहे तापनि हालसम्म कुल 43% सहित 1126 मिटर मुख्य सुरुङ खन्ने कार्य सम्पन्न भएको छ भने यसको सञ्चालन र व्यवस्थापन समेत निर्माण व्यवसायीबाट हुने गरी व्यवस्था मिलाइएको छ। त्यसैगरी नागढुङ्गा सुरुङ मार्गका सम्बन्धमा कुरा गर्दा उक्त सुरुङ मार्ग 2082 कार्तिकमा सक्ने लक्ष्य रहेकोमा हालसम्म 85% प्रगतिसहित अत्यावश्यक पर्ने लाइटिङ भेन्टिलेसनहरूको कार्य भइरहेकोले निर्माण कार्य सम्पन्न हुने चरणमा रहेको छ। यसै गरी राप्ती लोकमार्ग यो केही समय अगाडि ब्रेक थ्रु भएको भन्ने यहाँ उल्लेख गर्नुभएको छ। सायद यो त्यस बेला म थिइनँ ब्रेक थ्रु हुँदा भनेको हो कि, तर यो सुरुङ मार्ग पनि मैले नै प्रारम्भ गरेको कुरो यसो स्मरण गराउँ कि जस्तो लाग्यो। राप्ती लोकमार्गमा 60 करोड बराबरको स्रोत सुनिश्चित गरी निर्माण कार्य अगाडि बढाइँदैछ। कर्णाली राजमार्गको जीर्ण खण्डहरूमा मर्मत कार्यहरू भइरहेको अवस्था छ। जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको छ। रुकुम र जाजरकोट जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिबाट सिफारिस भई रितपूर्वक आएका सबै भूकम्प प्रभावितका लागि प्रथम र दोस्रो किस्ताको रकम पठाइसकिएको छ। 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितहरूका लागि थप रु 80 करोड निकासा भएको छ। जाजरकोट भूकम्पको विस्तृत क्षति आकलनका लागि इन्जिनियरहरूको पहिलो टोली यसै हप्तादेखि फिल्डमा खटिने छ। मनसुनजन्य विपद एवं भूकम्पबाट प्रभावितहरूको समस्या समाधानका लागि विपद व्यवस्थापन राष्ट्रिय परिषदको मिति 81 पौष 28 गते बसेको बैठकले रु 1 अर्बको पुनर्निर्माण तथा पुनर्स्थापना योजना स्वीकृत गरी निजी आवास र भौतिक पूर्वाधार पुनर्निर्माणको लागि स्पष्ट मार्गचित्र तयार भएको छ। सोको प्राथमिकताको आधारमा कार्यान्वयन हुँदै जानेछ। यो भूकम्प गएको भनेको गत वर्ष कार्तिकतिर गएको थियो, म सम्झाउन चाहन्छु। तर क्षति कति भयो भन्ने पनि नभएको 35-36 हजार या 37 हजार घर भएका ठाउँमा 48 हजार घरलाई पहिलो किस्ता वितरण गरेको। कहाँबाट आयो 48 हजार घर
जहाँ जिल्लामै 37-38 भन्दा त माथि छँदै छैन, 37,000 भन्दा माथि घर छैनन्, त्यो ठाउँमा 48,000 घर भत्किएर प्राथमिक क्षति कसरी वितरण भयो त्यो अचम्म लाग्छ। घर कहाँ सिमाना नागेर बाहिर गइयो कि सबै भत्किएका थिएनन्, तिनीहरूको दुईपल्ट हिसाब भयो कि के भएर त्यस्तो भयो, त्यतापट्टि अहिले नजाउँ भइगयो। सरकारले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि नीतिगत, संस्थागत र व्यवस्थापकीय सुधारका कार्य गरिरहेको छ र पहिले देखिएका समस्याहरू बिस्तारै समाधान उन्मुख रहेका छन्। सहकारी ठगीमा चालु आर्थिक वर्षमा मात्र नेपाल प्रहरीबाट रु 5 अर्ब 21 करोड ठगी गरेको आरोपमा 48वटा मुद्दा दर्ता भइसकेका छन्। सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गरेको छ, जुन यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि कोसेढुङ्गा साबित हुनेछ। त्यसैगरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीहरूको नियमनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको गठन गरी कार्य सम्पादन भइरहेको छ। यहाँले उठान गर्नुभएको अनुचित लेनदेन मिटर ब्याज पीडितलाई न्याय र राहत दिने सम्बन्धमा यस समस्याको अन्त्य गरी दीर्घकालीन समाधान गर्नका लागि जाँचबुझ गरी राय सुझाव सहितको प्रतिवेदन पेश गर्न गठन भएको आयोगमा दर्ता भएका मध्ये 5,200 उजुरी फर्सेट भइसकेका छन्। यसैगरी नेपाल प्रहरीका जिल्लास्थित कार्यालयमा प्राप्त उजुरीहरू छानबिन गरी टुङ्गो लगाउने कार्य भइरहेको छ। मान्यज्यूले उठान गर्नुभएको उखु किसानले आफ्नो उत्पादनको उचित मूल्य नपाएको र दुग्ध किसानको बाँकी रकम भुक्तानी हुन नसकेको विषयमा सरकारको ध्यानाकर्षण भएको छ। यो दुग्ध किसानको बाँकी रकम यस वर्षको होइन, गत वर्षको हामी सरकारमा आउनभन्दा पहिलेको बाँकी रकम हो। त्यो बाँकी रकम हामीले धेरै मात्रामा तिरेका छौँ। यसै सन्दर्भमा उखु किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउन् भन्ने उद्देश्यले उखु क्रसिङ हुनु पूर्व नै नेपाल सरकारले उखुको खरिद मूल्य तोक्ने गरेको छ। सरकारले निर्धारण गरेको खरिद मूल्यमा कृषकहरूबाट उखु खरिद गरी तुरुन्तै भुक्तानी दिन उखु मिलहरूलाई निर्देशन दिइएको छ। चालु आर्थिक वर्षका लागि मङ्सिर महिनामा उखुको खरिद मूल्य रु 585 प्रति क्विन्टल तोकिएको छ। गत वर्ष आफूले उत्पादन गरेको उखुलाई मिलमा क्रसिङ गराएका 8 जिल्लाका करिब 65,000 कृषकहरूलाई सम्बन्धित उखु मिलले दिने खरिद मूल्यका साथै नेपाल सरकारले रु 70 प्रति क्विन्टलका दरले 1 अर्ब 44 करोड 92 लाख रकम अनुदान प्रवाह गरेको छ। यस सम्बन्धमा चाहिँ अहिलेको अर्थतन्त्रलाई हेरेर अलिक पुनः विचार गर्नुपर्ने अवस्था पनि देखिन्छ। अब दुग्ध किसानको भुक्तानी सम्बन्धमा दुग्ध विकास संस्थानले हालसम्म 2 अर्ब 4 करोड रकम भुक्तानी दिइसकेको छ। दुग्ध विकास संस्थानलाई दुध बिक्री गर्ने सबै कृषकहरूको भाद्र मसान्तसम्मको बाँकी रकम भुक्तानी भइसकेको छ भने बाँकी रकम पनि क्रमशः भुक्तानीको प्रक्रियाका लागि अघि बढाएको छ। केही निजी डेरीहरूले कृषकहरूलाई भुक्तानी गर्न बाँकी रहेको दुध बिक्री रकम यथाशीघ्र भुक्तानी गर्न निर्देशन दिएको छ। जनतालाई मान्य सदस्यहरू आपसमा कुराकानी नगरिकन प्रश्नको उत्तर सुन्न म अनुरोध गर्छु। निजी डेरीहरूले कृषकहरूलाई भुक्तानी गर्न बाँकी रहेको दुध बिक्री रकम यथाशीघ्र भुक्तानी गर्न निर्देशन दिइएको छ। जनतालाई महँगीको मारबाट मुक्त गर्न नियमित रूपमा चाडबाडको समयमा सघन रूपमा बजार अनुगमन गर्ने गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ लिमिटेड जस्ता सार्वजनिक संस्थानबाट चाडबाड लक्षित सुपथ मूल्य पसल देशका विभिन्न स्थानमा सञ्चालन गर्ने गरिएको छ। कानुन विपरीतका क्रियाकलाप कोही कसैले गरेमा प्रचलित कानुन बमोजिम कारबाही गर्न सरकार प्रतिबद्ध छ। प्रश्नकर्ता मान्यज्यूको प्रश्नको जवाफ सिद्धियो। अब अर्का प्रश्नकर्ता मान्य सदस्य प्रतीक्षा तिवारीलाई प्रश्न सोध्नको लागि समय दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न।
मध्य प्रदेशमा राष्ट्रिय गौरवका आयोजना जस्तै जयनगर, जनकपुर, कुर्था रेलवे, काठमाडौँ तराई मधेस द्रुत मार्ग, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, सुनकोशी मरिन डाइभर्सन आदि हालका तथ्याङ्क अनुसार अपेक्षित बजेट र समय सीमाभित्र प्रगति नभएको देखिएको छ। यस सन्दर्भमा तपाईँले ती आयोजनाहरूमा देखिएको बजेट, ठेक्का व्यवस्थापन र प्रक्रियागत ढिलाइका चुनौतीहरूलाई समाधान गर्न कस्ता ठोस नीति, बजेट विनियोजन र अनुगमनका सुधारका उपायहरू अवलम्बन गर्ने सोच राख्नु भएको छ? साथै मध्य प्रदेशको विकासलाई राष्ट्रिय गौरवको स्तरमा पुर्याउन नयाँ रणनीति पहलहरू के हुन्? चुरे दोहनका कारण मध्य प्रदेशमा खानेपानीका मुहान सुक्नुका साथै वातावरण प्रदूषणको समस्या बढ्दो छ, जसकारण मानव जीवनमा गम्भीर समस्या पैदा भएको छ। यस्तै कोशीदेखि नारायणी नदीसम्म चुरेको काखमा कृत्रिम नहर निर्माण गरी चुरे तथा तराई रिचाइ, सिँचाइ, खानेपानीको समस्या समाधान गर्न उपयुक्त हुने देखिन्छ। यस सन्दर्भमा चुरे दोहन अन्त्य गर्न नेपाल सरकारको योजना के छ? अब सुक्खा मौसमसँगै वर्षा नहुन्जेलसम्म खानेपानीका चापाकल, नदीनाला सुकी पानीको हाहाकार बढ्नेछ। खानेपानी व्यवस्थापनको लागि तत्कालीन र दीर्घकालीन ठोस योजना के छ जान्न चाहन्छु। धन्यवाद। अब सम्माननीय प्रधानमन्त्रीजी जवाफ दिनुहुन। सम्माननीय सभामुख महोदय, माननीय ज्यूको प्रश्नमा मेरो जवाब यस प्रकार छ। तराई मधेसमा रहेका एवं त्यहाँका नागरिक लाभान्वित हुने आयोजनाहरूलाई सरकारले सधैँ प्राथमिकतामा राखेको छ। यी आयोजनाहरूले तराई मधेस क्षेत्र मात्र नभएर समग्र देशको आर्थिक एवं सामाजिक विकासमा योगदान पुर्याउने भएकोले देशकै राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। 16औं योजनामा यी आयोजनाहरूलाई प्राथमिकताका साथ समावेश गरिएको छ। आवधिक योजनाको लक्ष्य अनुरूप हरेक वर्ष नीति तथा कार्यक्रम एवं बजेटमा पनि यस्ता आयोजनामा उल्लेखनीय बजेट विनियोजन गरी आयोजना कार्यान्वयनमा संलग्न निकायहरूलाई क्रियाशील बनाइएको छ। जयनगर, जनकपुर, कुर्था, विजयपुरा 52 किलोमिटर रेलवेको निर्माण कार्य सम्पन्न भई यात्रुवाहक रेल सेवा दैनिक सञ्चालनमा आएको छ। जयनगर जनकपुर हरेक दिन 3 पटक र जनकपुर विजयपुरा दिनको 1 पटक आउने जाने गरी रेल सेवा दिइएको छ। थप विजयपुरा बर्दिवाससम्मको 17 किलोमिटर खण्डमा भारतीय सरकारको सहयोगमा छिट्टै निर्माण प्रक्रिया अघि बढ्दैछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग शीघ्रताका साथ सम्पन्न गर्न नेपाली सेनालाई यसको जिम्मेवारी तोकिएको छ। यस आयोजनालाई छिटो सम्पन्न गर्ने सम्बन्धमा सम्बद्ध निकायका उच्च पदाधिकारीहरूसँग पटक पटक छलफल गरी तीव्रताका साथ कार्यान्वयन गरेको छु। यस आयोजनाको हालको भौतिक प्रगति 37.6% रहेको छ। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजनाको सुरुङको निर्माण सम्पन्न भई हाल हेडवर्क र पावर हाउस लगायतका संरचना निर्माणको काम अघि बढेको छ। हाल यसको भौतिक प्रगति 35.18% रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलले ठुलो लगानीको माग गर्दछ। त्यस योजनाको लगानीको व्यवस्थापन गरी निर्माण कार्य अगाडि बढाउन सरकार सकारात्मक ढङ्गले सोचिरहेको छ र पहल पनि गरिरहेको छ। चुरेको भूबनोट, माटोको प्रकृति, जैविक विविधतामा ह्रास र छोटो समयमा सघन वर्षा आदि कारणले यो क्षेत्र अति संवेदनशील छ। चुरे क्षेत्र र तराई मधेसमा देखिएको पानीको समस्या समाधानका लागि सुरुवाती चरणबाटै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम मार्फत पानीका स्रोतको संरक्षणका विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। हालसम्म 657 वटा भूमिगत जल पुनर्भरण, पोखरी निर्माण तथा संरक्षण, 159 वटा तालतलैया तथा सिमसार व्यवस्थापन, 176 वटा रेन वाटर रन अफ हार्वेस्टिङ ड्याम, 76 वटा जल पुनर्निर्भरण एवं संरक्षण, पोखरी निर्माण, 548 वटा पानी मुहान संरक्षण तथा कुवा उत्खनन लगायतका कार्य सम्पन्न गरिएको छ। चुरेको संरक्षण गरी वातावरण संरक्षण, खानेपानीको आपूर्ति व्यवस्थापन जस्ता जनतासँग प्रत्यक्ष सम्बन्धित रहेका विषयमा सरकारले उच्च प्राथमिकता दिएको छ। मान्यज्यूको प्रश्नको जवाब यति नै। सभामुख महोदय।
अब अर्का प्रश्नकर्ता माननीय सदस्य प्रतिमा गौतम, प्रश्न राख्नुहोस्। सम्मान्य सभामुख मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। नेपालमा विकास निर्माणको योजनाहरू समयमा सम्पन्न नहुने गम्भीर समस्या रहेको छ। एउटा आयोजना सम्पन्न हुन औसत करिब 15 वर्ष लाग्ने अवस्था रहेको तथ्यले देखाउँछ, जसका कारण राष्ट्रिय गौरवका ठुला आयोजना जस्तै सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, राष्ट्रिय प्राथमिकताका आयोजना र अत्यावश्यक परियोजनाहरू समेत दशकौँसम्म अधुरो रहेका छन्। झन् ठुला आयोजनालाई बहुवर्षीय बनाउने र न्यून बजेट ठुच्चाएर होल्ड गर्ने प्रवृत्तिले स्रोत सुनिश्चित नहुनु र आयोजनालाई भुक्तानी प्रक्रियामा ढिलाइ हुनु, यस्ता परियोजनाहरू समयमै सम्पन्न नहुनुको प्रमुख कारण रहेका छन्। स्थिर र दीर्घकालीन वित्तीय व्यवस्थापनको अभावले निर्माण कार्य अत्यन्तै सुस्त बनाउनुको साथै लागत अत्याधिक वृद्धि गरिरहेको छ। यसले निर्माण व्यवसायहरूलाई वित्तीय सङ्कटमा पार्नुका साथै सर्वसाधारणले तोकिएको समयमा सेवा उपयोग गर्न नपाउने अवस्था सृजना भएको छ भने लागत बढ्ने गरेको छ, जसले राष्ट्रिय विकासको गति अवरुद्ध गर्दै नेपालको आर्थिक वृद्धिमा समेत नकारात्मक प्रभाव परिरहेको छ। मेरो प्रश्न यो छ, नेपालमा ठुला राष्ट्रिय परियोजनाहरू दशकौँसम्म अधुरै रहने समस्यालाई समाधान गर्न र आयोजना समयमा नै सम्पन्न गर्नका लागि सरकारले बजेट व्यवस्थापन, स्रोत सुनिश्चितता र भुक्तानी प्रक्रियामा सुधार गर्न के कस्ता प्रयास गरिरहेको छ? कानुनमा समस्या हो या कार्यान्वयनमा, नियममा हो वा नियतमा? बहुवर्षीयको नाममा योजना बनाउने, न्यून स्रोत छुट्याउने र प्रगति नहुने अवस्था कसरी रोक्न सकिन्छ? यस्ता परियोजनाहरूलाई प्रभावकारी बनाउन र समयमै सक्न के कस्ता योजनाहरू सरकारको छ? साथै विगतमा देखेको ढिलाइ गर्ने, काम सम्पन्न नगर्ने, नगराउने प्रवृत्तिलाई रोक्न सरकारले के कस्तो ठोस कदमहरू चाल्दैछ? सभामुखज्यू मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सम्मानीय प्रधानमन्त्री। सम्मानीय सभामुख महोदय, म मान्यज्यूले उठाउनुभएका प्रश्नहरूको जवाब प्रस्तुत गर्दछु। मान्यज्यूले उठाउनुभएको सिक्टा सिँचाइ र बबई सिँचाइ आयोजना लगायतका राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकताका ठुला आयोजनाहरू समयमा सम्पन्न गर्ने विषयमा म पनि गम्भीर र संवेदनशील छु। मेरो सरकार गठन भएपछि यी आयोजनाहरू समयमै सम्पन्न गर्न तथा निर्माण व्यवसायीको भुक्तानीको समस्या समाधान गर्न मैले सुरुदेखि नै पहल गरिरहेको छु। आर्थिक वर्ष 2080-81 को अन्त्यमा भुक्तानी गर्न बाँकी रहेको दायित्वमध्ये हालसम्म रु 22 अरब 43 करोड 36 लाख भुक्तानी भइसकेको छ। यसै सन्दर्भमा ठुला राष्ट्रिय परियोजनाको लागि स्रोतको समस्या आउन नदिन सम्बन्धित मन्त्रालयलाई बजेट तर्जुमाका लागि प्रदान गरिएको बजेट सिलिङबाट त्यस्ता आयोजनाका लागि सो आर्थिक वर्षमा आवश्यक पर्ने रकम विनियोजन गरी इयरमार्क गरेपछि मात्र अन्य यो आयोजना तथा कार्यक्रममा बजेट छुट्याउने गरी नीतिगत प्रबन्ध गरिएको छ। नयाँ बहुवर्षीय आयोजनाका लागि स्रोत सुनिश्चित गर्दा विस्तृत आयोजना प्रतिवेदन वा विस्तृत इन्जिनियरिङ डिजाइन स्वीकृत भएको, वातावरणीय मूल्याङ्कन सम्बन्धी परीक्षण सम्पन्न भएको, जग्गा प्राप्तिको प्रक्रिया टुङ्गिएको, साइट क्लियरेन्स भएको, मध्यकालीन खर्च संरचनामा समावेश भएको तथा खरिद गुरु योजना तथा कार्यान्वयन योजना स्वीकृत भएको आयोजनाको कार्यान्वयन आवश्यक र औचित्यपूर्ण देखिएमा स्रोतको उपलब्धताको आधारमा मात्र स्रोत सहमति दिने कानुनी व्यवस्था गरिएको छ। राष्ट्रिय गौरवका आयोजना तथा अन्य ठुला राष्ट्रिय आयोजनाका लागि स्रोतको अभाव हुन नदिन सम्बन्धित मन्त्रालयका लागि विनियोजित बजेटमध्ये कुनै कार्यक्रम सञ्चालन हुन नसक्ने वा कुनै शीर्षकमा विनियोजित बजेटमध्ये केही वा पुरै बचत हुने भएमा रकमान्तर मार्फत त्यस्ता महत्त्वपूर्ण आयोजनाका लागि बजेट व्यवस्थापन गर्न अर्थ मन्त्रालयले नीतिगत तथा प्रक्रियागत सहजीकरण गर्ने गरिएको छ। बहुवर्षीय आयोजनाका लागि स्रोत सहमति प्रदान गर्न आयोजना सम्पन्न हुने अवधि किटान गर्ने गरिएको छ। ठुला राष्ट्रिय परियोजनाको नियमित अनुगमन गरी भौतिक तथा वित्तीय प्रगतिको आधारमा आवश्यक बजेट व्यवस्थापन गर्ने गरिएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। मैले विश्वासको मत लिने क्रममा
प्रतिनिधि सभाको बैठकमा मन्तव्य दिँदा नेपालमा विगत लामो समयदेखि जकडिएर रहेको काम हुँदैछ, वर्क इन प्रोग्रेस भन्ने संस्कृतिको ठाउँमा थालेको काम सक्छौँ भन्ने मान्यता स्थापित गर्ने र यसका लागि विकास निर्माण सम्बन्धी नीतिगत सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। विकासको ढाँचा, गति र संस्कृतिमा सुधार गर्न राष्ट्रिय योजना आयोग एवं अन्य सरकारवाला मन्त्रालयसँग परामर्श गरी आयोजना तर्जुमाको खाका प्रोजेक्ट प्लानिङ टेम्प्लेट स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यसबाट सीमित स्रोत साधनको कुशल प्रयोग गरी परियोजनाहरू समयमै प्रभावकारी रूपमा सम्पन्न हुनेछन् भन्ने मैले विश्वास लिएको छु। साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमबाट मैले समय समयमा आयोजनाहरूको अनुगमन गरी समयमै सम्पन्न गर्न सहजीकरण र निर्देशन गरेको छु। मेरो मान्यजीको प्रश्नहरूमाथिको उत्तर सिद्धियो। अब अर्का प्रश्नकर्ता मान्य सदस्य वर्षमान पुनलाई समय दिन्छु। सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थतन्त्रमा शिथिलता आएको छ, जनताको चुलो महँगीको मारमा परेको छ, पुँजीगत खर्च भइरहेको छैन, युवाहरूको पलायन बढेको बढै छ, समग्र अर्थतन्त्र सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के छन्? विगत सरकारले विश्वविद्यालय, संस्थान आदिमा कायम गरेको मेरिटोक्रेसीप्रति वर्तमान सरकारले ध्यान नदिएको, दलीयकरण र हस्तक्षेप गरेको तथा ती निकायहरूमा व्यावसायिक दक्षताको आधारमा काम गर्ने वातावरण नरहेको देखिन्छ। सरकारले त्यसलाई सुधार गर्न के कस्तो सोच बनाएको छ? सत्तापक्षका नेता र माननीयज्यूहरूले अध्यादेशको औचित्य पुष्टि गर्न पटक पटक संसदले कानुन बनाउनै सकेन भन्ने गरेको सुनियो। कानुनको मसौदा गर्ने, संसदमा प्रस्तुत गर्नेदेखि पारित गर्ने सम्मको प्रमुख जिम्मेवारी सरकारको हो। हामी सबैलाई थाहा छ, बहुमतले विधेयक पारित हुन्छ, 2/3 बहुमतको दाबी गर्ने सत्तापक्षले संसदमा बहुमत गुमाइसकेको हो र कि संसदको गरिमालाई होच्याउने नियतले त्यस्ता कुरा गर्नुभएको हो? धन्यवाद। सम्मानीय प्रधानमन्त्री जवाफ दिनुहोस्। सभामुख महोदय, रुचिकर प्रश्नहरू छन्। मान्यजीलाई प्रश्नका लागि धन्यवाद भन्न चाहन्छु। देशको अर्थतन्त्रबारे चिन्ता गर्नुभएकोमा यसअघिका अर्थमन्त्री समेत रहनुभएका प्रश्नकर्ता मान्यजीलाई धन्यवाद नदिई कसरी बस्ने? 7 महिना अगाडि तपाईँ आफै अर्थमन्त्री हुनुहुन्थ्यो। त्यस समयभन्दा अगाडि र त्यस यताको मूल्यवृद्धिको अनुपात हेर्न म यहाँलाई आग्रह गर्दछु। फेरि पनि प्रश्न गर्नुभएकोमा, सरकारको ध्यानाकर्षण गर्नुभएकोमा धन्यवाद छ। तर उस बेलाको पनि अलिकति सम्झिनुपर्छ कि जस्तो लाग्यो। हामीले अब आँकडामा प्रश्नोत्तर गर्ने, त्यसको तुलना गर्ने बानी बसाउनुपर्छ भन्ने लाग्छ। तपाईँको अर्को प्रश्न छ, पुँजीगत खर्च भइरहेको छैन। हो, हाम्रो पुँजीगत खर्च कम छ, तर मान्यज्यू अर्थमन्त्री भएको अवधिको तुलनामा भने अलि बढी नै छ। यसै अवधिको तुलनामा चालु आर्थिक वर्षको 6 महिनाको पुँजीगत खर्च 15%ले वृद्धि भएको छ। हाम्रो अर्थतन्त्रमा सुस्तता एकै दिनमा आएको होइन र सुस्तता एकै दिनमा हट्ने पनि होइन। हामी सरकारमा आएपछि अर्थतन्त्र सुधारका लागि गम्भीर रूपमा काम गरिरहेका छौँ र सुधारका केही नतिजाहरू पनि देखिएका छन्। असारमा धान नरोपेपछि नै हो मङ्सिरमा धान नफल्ने। नरोपेपछि त फल्ने कुरै भएन नि। अघिल्लो सरकारका नीति खर्चका प्राथमिकतालाई अलग्गै राखेर अहिले अर्थतन्त्र सुध्रेन भन्नु राम्रो हुँदैन। तर अहिले हामी कानुनमा भएका अप्ठ्याराहरूलाई पनि हटाएर अर्थतन्त्रलाई सुधार्ने, लगानीको वातावरण बनाउने, उत्पादन बढाउने काम गरिरहेका छौँ। हाम्रो देशको सार्वभौम साख मूल्याङ्कन BB- आएको छ। यसको अर्थ के हो भने के हो?
अन्तर्राष्ट्रिय जगतले नेपाललाई लगानी योग्य सुरक्षित देशको रूपमा हेर्न थालेको छ। कर तथा भन्सार प्रणालीलाई डिजिटल बनाउँदै महसुल भुक्तानी सहज पारिएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याज दरलाई घटाउने नीति ल्याएसँगै बैङ्कहरूको ब्याज दर एकल अङ्कमा झरिसकेको छ। अब उद्योग, व्यापार र स्टार्टअपहरूका लागि राम्रो अवसर छ। मान्यजीको अर्को प्रश्न छ विश्वविद्यालयमा मेरिटोक्रेसी बारे। मेरिटोक्रेसी आलङ्कारिक भाषणको विषय होइन। शब्दको राम्रो पोसाक लगाएर मेरिटोक्रेसी हुने भए आज विश्वविद्यालयमा जे भइरहेको छ त्यस्तो हुन्थ्यो र? बाहिर शब्दको राम्रो पोसाक लगाउने र भित्र अर्कै गर्ने भइरहेको थियो। आज त्यसको परिणाम विश्वविद्यालय र हाम्रा संस्थाहरूले भोगिरहेका छन्। हामी त्यस्ता संस्थाहरूमा व्यावसायिक दक्षतालाई नै मुख्य योग्यता बनाउने गरी काम अगाडि बढाइरहेका छौँ। विश्वविद्यालयमा मेरिटोक्रेसी खास गरी धेरै हल्ला चलेको विषय त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको छनौटको सन्दर्भमा थियो। मेरिटोक्रेसी त त्यति बेरै देखिएको हो, प्रथम अङ्क प्राप्त गर्नेलाई मेरिटोक्रेसीमा नदिएर द्वितीय अङ्क प्राप्त गर्ने, तृतीय अङ्क प्राप्त गर्नेलाई अगाडि सारेकोबाटै मेरिटोक्रेसी प्रश्न भएन र? मेरिटोक्रेसीको नगरा बजाइयो, धिमे बजाइयो, के बाजा छन् पञ्चे बाजा बजाइयो, धुमधाम मनाइयो, मेरिटोक्रेसी भनियो। भरे त फर्स्ट हुने आउट, सेकेन्ड हुने इन, त्यही हो त मेरिटोक्रेसी। त्यसकारण गजबको मेरिटोक्रेसी त्यो थियो। अहिले त्यो मेरिटोक्रेसी भनेको होइन, मेरिटको आधारमा हुनुपर्छ भनेको हो। अध्यादेश ल्याएर संसदलाई किन होच्याएको भन्ने मान्यज्यूको प्रश्नको मैले जवाब दिइरहनु पर्दैन, किनभने म सम्मानीय सभामुखज्यू मार्फत 2080 वैशाख 20 गतेको दिन सम्झन उहाँलाई आग्रह गर्न चाहन्छु। त्यस दिन उहाँ आफै सम्मिलित सरकारले संसद सुरु हुनुभन्दा 4 दिन अघि अध्यादेश ल्याएको थियो। अध्यादेश ल्याउने अधिकार उहाँ सम्मिलित सरकारलाई मात्रै थियो भन्ने हो भने बेग्लै कुरा हो। तर आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले नै गरेको छ। हामीले नागरिकलाई सेवा प्रवाहमा छरितोपन ल्याउन, लगानीको वातावरण बनाउन र अर्थतन्त्रका समस्या हटाएर सुधारतर्फ लैजान अध्यादेश ल्याउनु परेको थियो, जुन संसदमा दर्ता भइसकेका छन्। प्रक्रियाबाट नै यी पारित पनि हुन्छन्। एउटा कुरा छ्यास थपिहाल्नु कि जस्तो लाग्छ, कानुनमा रिक्तता भयो अथवा 40 वा 40%, किन 40 र 40% भन्दा संवैधानिक अधिकार कहिल्यै कसैले प्रयोगै गर्न नपाउने भयो। त्यो संविधानमा लेखिने बाहेक अरू प्रयोग हुन नसक्ने भयो। त्यसकारण 40 वा 40 भनेर मैले अध्यादेश जारी गरेको थिएँ। मैले बिर्सेँ त्यसको विरोध कसले गरेका थियौँ पनि, निकै कडै विरोध गरेका थियौँ जस्तो लाग्छ मलाई। यो लोकतन्त्र सिद्ध्याउन खोज्यो, संविधान मास्न खोज्यो, संविधान विरोधी प्रधानमन्त्री आदि इत्यादि भनिएन, संविधान पल्टाउने कोसिस गरिएन, विरोध जोड जुलुमसँग भयो। मलाई मात्रै संविधानको कार्यान्वयन गर्नु पनि थिएन। त्यसो भए लौ न त, मैले अध्यादेश फिर्ता लिएँ। पछि त मेरै पार्टी फुटाउनलाई 20 वा 20 भनेर अध्यादेश जारी गरे होइन र? 20 वा 20%। अस्ति अध्यादेश ल्याउन भन्दा अगाडि मैले धेरै हल्ला सुने पार्टी फुटाउनका लागि। मैले अस्ति पनि यसै सदनमा उभिएर भने, कुनै पार्टी फुटाउने, कसैको पार्टी फुटाउने वा जोडिदिने मेरो काम पनि होइन र म त्यता लागेको पनि छैन। मेरो त्यो सौखको विषय होइन र यस्ता खुद्रा विषय मेरो कार्यसूचीमा छैनन्। मैले त्यो भनेको थिएँ।
र अहिले ल्याएको मैले त्यस प्रकारको अध्यादेश पनि ल्याएको छैन। त्यो यस संसदमा विधिवत कानुनी प्रारूप दिनै पर्नेछ। त्यो कमसेकम म कसैको पार्टी फुटाउने ध्येय राखेर 20 वा 20 भन्ने चाहिँ ल्याउने छैन। 20 वा 20 जस्तो प्रावधान चाहिँ ल्याउने छैन। त्यति चाहिँ म भनिराखौँ। कसैको पार्टी फुटाउनु पर्ने आवश्यकता पनि छैन र त्यो हाम्रो काम पनि होइन। कुन पार्टी फुट्छ, कुन पार्टी फुट्दैन, त्यो मान्यजीहरूको विषय हो। त्यो खुदै पार्टीको विषय हो, हाम्रो विषय होइन। त्यसर्थ मलाई लाग्छ अध्यादेश छिटो छरितो कामको लागि ल्याइनुपर्छ। यस अध्यादेशको अहिले ल्याएका अध्यादेशहरूको उद्यमी व्यवसायीहरूले वेलकम गरेका छन्, युवाहरूले वेलकम गरेका छन्। आइटी सेक्टरले जुन आजको सबभन्दा आवश्यक र जल्दोबल्दो सेक्टर हो, त्यो सेक्टरका युवाहरूले व्यापक रूपमा स्वागत समर्थन गरेका छन् र यसले नेपाललाई आइटीको युगतिर अगाडि बढाएको छ, बढाउन योगदान गरेको छ। त्यसर्थ यो किन विरोध गरे अब प्रतिपक्षले बुझ्दिनँ, अरू सबैले स्वागत गरेका छन्। धन्यवाद प्रश्नकर्ता मान्यजीलाई। अब अर्का प्रश्नकर्ता मान्य सदस्य डाक्टर प्रकाश शरण महतलाई प्रश्न राख्न समय दिन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो दुईटा जिज्ञासाहरू छन्। पहिलो, यहाँको नेतृत्वमा बनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको सरकारसँग अर्थतन्त्रमा देखिएका गतिरोधहरूलाई कम गर्दै गतिशील बनाउने ठुलो जनअपेक्षा छ। अध्यादेश मार्फत आएका केही कानुनी सुधारले लगानीको वातावरण निर्माण गर्न केही मद्दत पुग्ने अपेक्षा गरिएको छ। तर अझै मौद्रिक नीतिमा थप सुधार र सरकारी खर्चलाई उत्पादनमुखी र परिणाममुखी बनाउन लोकप्रियवादको सट्टा व्यवहारिक र दिगो विनियोजनको आवश्यकता छ। अनावश्यक संरचना र फजुल खर्च कम गर्न जरुरी छ। हामी आउँदो बजेटको नजिकमा पनि छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूले प्राथमिकतामा आधारित परिणाममुखी विनियोजनका लागि के कस्तो तयारी हुँदैछ, साथै समग्र अर्थतन्त्रलाई चलायमान बनाउन आवश्यक दोस्रो चरणको आर्थिक सुधारको बारेमा सरकारले के सोचेको छ। दोस्रो मेरो जिज्ञासा छ, स्थिरता दिने लक्ष्यका साथ यो सरकार बनेको छ। मुख्य गठबन्धन दलहरू बीचको उच्च कोटिको तालमेल, विश्वास र लक्ष्यप्रतिको समान लयले यो लक्ष्य प्राप्त हुनेछ। यसमा अहिलेसम्मको सम्मान्य प्रधानमन्त्रीको अनुभव के छ? धन्यवाद। अब सम्मान्य प्रधानमन्त्रीज्यू। सभामुख महोदय, मान्य सदस्यज्यूको प्रश्नको जवाफ यस प्रकार छ। सर्वप्रथम अर्थतन्त्रलाई गतिशील बनाउने सम्बन्धमा मान्यज्यूले राख्नुभएको सुझावका लागि धन्यवाद। यस विषयमा मैले यसअघि नै केही कुरा स्पष्ट पारिसकेको छु। जहाँसम्म प्राथमिकतामा आधारित परिणाममुखी विनियोजनको तयारीको कुरा छ, आगामी आर्थिक वर्ष 82-83 को बजेटलाई प्राथमिकतामा आधारित र परिणाममुखी बनाउन र आर्थिक सुधारका कार्यक्रमहरू सञ्चालन गरी अर्थतन्त्रमा देखिएका चुनौती सम्बोधन गर्न, विकास निर्माणका गतिविधिलाई तीव्रता दिन, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउन चाहन्छु। चालु खर्चमा मितव्ययिता कायम गर्दै पुँजीगत खर्चमा वृद्धि तथा आयोजना कार्यान्वयनमा सुधार गर्न बजेट तर्जुमा गर्दा एवं आयोजना छनौट तथा प्राथमिकीकरण गर्दा आयोजना बैंकमा प्रविष्टि भएको, क्षेत्रगत प्राथमिकतामा परेको
लगानीको स्रोत सुनिश्चितता भएको, छोटो समयमा प्रतिफल दिने, आयोजना, वर्गीकरण, मापदण्ड बमोजिम आयोजनाको सम्पूर्ण पूर्व तयारीका काम सम्पन्न भएका आयोजना मात्र छनौट गर्ने व्यवस्था मिलाइनेछ। यसै गरी आयोजना कार्यान्वयनमा शीघ्रता ल्याउन, ठेक्का व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न, सार्वजनिक खरिद कानुनमा सामयिक संशोधन गर्न र अन्तर्तह तथा अन्तर्निकाय समन्वय कायम गर्न संयन्त्रहरूलाई क्रियाशील बनाइनेछ। यसै गरी हालै जारी अध्यादेश मार्फत भएका नीतिगत र कानुनी सुधारले व्यावसायिक वातावरणमा सुधार आउने र लगानी अभिवृद्धि भई आर्थिक गतिविधि बढ्ने विश्वास लिएको छु। विकास, समृद्धि र स्थिरताका लागि नै नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेका दुई ठूला राजनीतिक दलहरूसहित अन्य दलहरू मिलेर वर्तमान सरकारको गठन गरिएको। गठबन्धनमा रहेका दलहरूबीच मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनीतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा सत्ता साझेदार दलहरूबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी छैन। हामी बीच उच्च विश्वास र समझदारी रहेको छ। धन्यवाद। अब अर्का प्रश्नकर्ता माननीय सदस्य प्रभु हजारा। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, हजुर नै योभन्दा अगाडि प्रधानमन्त्री रहनुभएको बेला स्वास्थ्य क्षेत्रलाई ख्याल राखी वीरगञ्जको नारायणी अस्पताल 500 शय्याको अस्पताल निर्माण गर्न 1 अरब 55 करोड विनियोजन गरी टेन्डर प्रक्रिया अगाडि बढिरहेको अवस्थामा ठेकदार र भवन विभागको बीच विवादले सर्वोच्च अदालतमा मुद्दा चलिरहेको थियो। सो सम्बन्धमा यही माघ 28 गते सर्वोच्च अदालतले फैसला गरेको छ। उक्त फैसलाबाट भवन निर्माणको लागि मार्ग प्रशस्त भएको छ। त्यस भेगमा जनताले सम्माननीय प्रधानमन्त्रीज्यू प्रति धेरै आभारी छन्। यो कार्यलाई सम्पन्न हुने गरी अगाडि नेपाल सरकारको कसरी सोच रहेको छ। त्यसै गरी विगत 4 वर्षमा मुलुकको चालु खर्च 100% बढ्यो, तर राजस्व अपेक्षित अनुसारको उठ्न सकेको छैन। वित्तीय व्यवस्थापन खर्च बढेको छ। यस्तो अवस्थामा चालु खर्चको दायरा घटाउँदै उल्लेखनीय मात्रामा पुँजीगत खर्च बढाउनु कस्तो योजना बनाउनु भएको छ? साथै चैत वैशाख महिना आउनु लागेको छ। देशमा अब हावाहुरी आउनेछ। तराईमा आगलगी र पहाडमा डढेरो हुनेछ। यसको पूर्व तयारी कस्तो अवस्थामा छ? हालै सरकारले एउटा निर्णय गरेको छ। सचिव स्तरीय निर्णयहरू मन्त्री परिषदमा नलैजाने। त्यसका लागि मैले यो सरकारको ठुलै सुशासनको बलियो पाइला हो। यसका लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, मलाई अलिकति खुट्टामा थोरै समस्या भएको हुनाले कुर्सी प्रयोग गर्ने गरिएकै छ। कुर्सीले माथि चढ्छु। यस, अझ अगाडि। यस, बस अझ अलिकति पछाडि, अलिकति पछाडि। सम्मानीय सभामुख महोदय, वीरगञ्ज स्थित 500 शय्याको नारायणी अस्पताल निर्माण गर्ने सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेकोले केही समय निर्माण कार्यमा ढिलाइ भएको हो। अदालतको फैसला पश्चात निर्माण कार्य अगाडि बढाउन आगामी आर्थिक वर्षमा कार्यक्रम तथा बजेट व्यवस्थापन गरिने विश्वास दिलाउन चाहन्छु। चालु खर्च घटाई पुँजीगत खर्च बढाउन सरकारले विभिन्न कदम चालेको छ। साथै सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2081 नेपाल सरकारबाट स्वीकृत भई कार्यान्वयनमा ल्याइएको छ। पुँजीगत खर्च बढाउन गत आर्थिक वर्षको सृजित दायित्व रकमान्तर मार्फत भुक्तानी सहजीकरण गरिएको छ। न्यून विनियोजन भएका
कम प्राथमिकताका विकास नतिजाहरूको हिसाबले कम महत्त्वका र पूर्व तयारी पुरा नभएका आयोजना तथा कार्यक्रमको कार्यान्वयन स्थगित गरी यस्ता आयोजना तथा कार्यक्रममा विनियोजित रकम उच्च प्राथमिकताका साथ आयोजनामा रकमान्तर गर्ने विषयलाई सरकारले प्राथमिकता दिएको छ। राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय महत्त्वका प्राथमिकता प्राप्त आयोजना कार्यान्वयनमा स्रोतको अभाव हुन नदिने व्यवस्था मिलाइएको छ। साथै बहुवर्षीय आयोजनालाई व्यवस्थित गर्न आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड 2081 कार्यान्वयनमा ल्याइएको बेहोरा जानकारी गराउन चाहन्छु। आगलागी र डडेलोबाट हुने सम्भावित जोखिमको विषयमा सरकार संवेदनशील रहेको छ। हिउँदे वर्षामा आएको कमी र बढ्दो तापक्रमका कारण विगतभन्दा चाँडै डडेलो तथा आगलागीका घटनामा भइरहेको वृद्धिलाई मध्यनजर गरी सकेसम्म यस्ता घटना हुन नदिने र भइहालेमा सोको नियन्त्रण र न्यूनीकरणका लागि सबै जिल्लामा डडेलो तथा आगलागी नियन्त्रण पूर्व तयारी तथा प्रतिकार्य योजना बनाई कार्य गरेर निर्देशन दिइएको छ। नियोजित रूपमा वन डडेलो लगाउने व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारबाही समेत गरिनेछ। मान्यज्यूको प्रश्नको जवाब सकियो छ। अब प्रश्नकर्ता मान्य प्रेमबहादुर आले। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूलाई म विकाससँग सम्बन्धित रहेर केही प्रश्न गर्न चाहन्छु। पहिलो प्रश्न, सुदूरपश्चिम प्रदेशको सबैभन्दा महत्त्वपूर्ण आयोजना धनगढी, खुटिया, दिपायल, बझाङ, चैनपुर हुँदै उरै भन्ज्याङ सडक दक्षिणमा भारतसँग जोडिएको एक बहुआयामिक सडक आयोजना हो। यो सडक कैलाश मानसरोवरसम्म जाने नेपालकै सबैभन्दा छोटो दूरीको सडक मार्ग भएकोले नेपाल भारतका करोडौँ हिन्दू धर्मावलम्बी यस सडक भएर कैलाश मानसरोवरसम्म जाने भएको हुनाले मुलुकको आर्थिक गतिविधिलाई समेत उचाइमा पुर्याउने यो सडक मार्ग निर्माण गर्नु अपरिहार्यता भएको छ। अहिले 1 अरब बहुवर्षीय योजनाको लागि स्रोत सुनिश्चित भई ठेक्काको चरणमा छ। तर यो बजेट सडक निर्माण पुरा गर्न अति न्यून भएकोले आउँदो बजेटमा सडक निर्माणलाई तीव्रताका साथ सम्पन्न गर्न रु 2 अरब बजेट विनियोजन गर्नुपर्ने आवश्यकता भएकोले यस विषयमा सम्मान्य प्रधानमन्त्रीज्यूको प्रतिबद्धता सहितको उत्तर दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै मेरो दोस्रो प्रश्न, सहजपुर बिपीनगर बोक्टान दिपायल सडक 2076 फागुन 7 गते तपाईँ नै प्रधानमन्त्री हुँदा डोटी जिल्लाको बिपीनगरमा शिलान्यास गरी सहजपुरदेखि अत्तरकाँडासम्म करिब 50 किलोमिटर सडक कालोपत्रे निर्माण सम्पन्न भइसकेको छ। तर सडकलाई बोक्टानसम्म थप अगाडि बढाउन कालोपत्र गर्न इन्डियन एक्जिम ब्याङ्कको रकम रोड इम्प्रुभमेन्ट प्रोजेक्ट अन्तर्गत सडक विस्तार गर्नुपर्ने भएकोले सो सडकलाई अत्तरकाँडादेखि बोक्टानसम्म कालोपत्रे गर्न अरू सबै प्रक्रिया पुरा भइसकेकोले भारत सरकारले प्रोजेक्ट स्वीकृत गरेपछि मात्र आयोजनाले टेन्डर आह्वान गर्ने भएकोले प्रोजेक्ट स्वीकृतिका लागि सम्मान्य प्रधानमन्त्रीज्यूबाट निर्देशनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्मान्य प्रधानमन्त्रीज्यू। सम्मान्य सभामुख महोदय, मान्य प्रेमबहादुर आलेले गर्नुभएको प्रश्नको जवाफ यस प्रकार छ। धनगढीदेखि दिपायल हुँदै उरै भन्ज्याङसम्म निर्माण हुने सडकले यात्रा अवधि उल्लेखनीय मात्रामा घट्न जाने हुनाले यसको निर्माण र स्तरोन्नति सरकारको प्राथमिकतामा रहेको छ। सरकारले हालै स्रोत सुनिश्चितता प्रदान गरेकोले आयोजनाको केही दिनमा नै ठेक्का प्रक्रिया सुरु हुनेछ। यहाँले दोस्रो प्रश्नमा उल्लेख गर्नुभएको सहजपुर बोक्तान दिपायल सडकका सम्बन्धमा नेपाल सरकार र भारतको एक्जिम ब्याङ्क बीच सम्पन्न लाइन अफ क्रेडिट एग्रिमेन्ट अन्तर्गत उक्त सडक खण्डको करिब 50 किलोमिटर निर्माण कार्य सम्पन्न भइसकेको छ।
उक्त सडकको बाँकी खण्डको निर्माणका लागि भारत सरकारसँग कूटनीतिक पहल गरिएकोमा उक्त खण्डलाई एलओसी 3 मा समावेश भएको जानकारी प्राप्त भएको छ। यस आयोजनाको निर्माण कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। यति भन्दा जवाफ पुग्छ जस्तो लाग्छ सभामुख महोदय। अब प्रश्नकर्ता माननीय सदस्य प्रेम सुवाल। सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने, ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था नभएसम्म व्यापक जनताको हित होला र समाजवाद कार्यान्वयन होला र सरकारले समाजवादलाई व्यवहारमा कार्यान्वयन गर्न के कस्तो काम गर्दैछ? सार्वजनिक संस्थानहरू एक एक गरी व्यक्ति वा निजी कम्पनीलाई बेच्नु समाजवाद नै हो र? धन्यवाद। सम्मानीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, मान्यज्यूले उठाउनु भएको पहिलो प्रश्नको विषयमा म प्रश्न पार्न चाहन्छु। नेपालको संविधानले आधारभूत तहसम्मको विद्यालय शिक्षा निशुल्क र अनिवार्य एवं माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था गरे बमोजिम कार्यान्वयन भइरहेको मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। स्रोत साधनले भ्याएसम्म भविष्यमा विश्वविद्यालय शिक्षा समेत कसरी सबैको पहुँचभित्र अर्थात् सकेसम्म निशुल्क कसरी बनाउने त्यसतर्फ पनि सरकारको ध्यान गएको छ। नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हक अन्तर्गत प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भन्ने विषय समावेश गरिएकोमा जग्गाको हदबन्दीको व्यवस्था र प्रगतिशील कर प्रणाली अवलम्बन गरिएबाट सम्पत्तिको सीमाङ्कनको प्रबन्ध भएकै देखिन्छ। जहाँसम्म विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था गर्न मान्यज्यूले उठाउनु भएको विषय छ। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021ले कसैले विदेशमा कुनै किसिमको विदेशी सेक्युरिटी, विदेशी फर्मको साझेदारी, विदेशी बैंक अकाउन्टेन्ट, विदेश स्थित घर जग्गामा लगानी गर्न नपाउने व्यवस्थाले उक्त कार्यलाई निषेध गरेकै अवस्था छ। गैर कानुनी तवरबाट विदेशी मुद्रा अपचलन गरेको भेटिए विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कारबाही गर्ने गरिएकै छ। अर्को कुरा के भने अब यो आइटी जस्तो कम्पनीहरूले यहीँ बसेर पनि काम गर्नका लागि तर जुन देशमा काम गर्ने हो त्यहाँ कम्पनी खोल्नुपर्छ। त्यसकारण आइटीको उत्पादन र व्यापार गर्न सक्ने त्यस प्रकारको स्तरमा नेपाली युवाहरू पनि गइसकेको हुनाले युवाले सस्तोमा त्यहाँ एउटा कुनै अरबौँ राखेर होइन, केही युरो, केही डलर, केही थोरै, केही फ्र्याङ्क वा केही अरू रकम, अरू मुद्रा, पाउन्ड कुनै राखेर उनीहरूले कम्पनी खोल्न सक्छन् र त्यो कम्पनी भएपछि त्यहीँबाट कारोबार गरेको, त्यो कम्पनी मार्फत कारोबार भएको देखिने हुनाले यहाँबाट यहीँ बसेर आइटी को काम चाहिँ नि विदेशको पनि गर्न सकिन्छ र विदेशी मुद्रा पनि आर्जन गर्न सकिन्छ, यहीँ बसेर राम्रो काम गर्न सकिन्छ, आफै आफ्ना लागि रोजगारीका अवसरहरू पनि सिर्जना गर्न सकिन्छ। यस्ता प्रश्नहरूमा अब कन्जर्भेटिभ हुनु हुँदैन। समयअनुसार हामीले चल्न जानेनौँ भने र समयअनुसार कुन चिज कसरी गर्ने भन्यो भने अरूले आएर यहाँ आइटीका विभिन्न प्रकारका सेवाहरू प्रभाव गर्ने र पैसा लिएर जाने, तर हामीले चाहिँ बाहिर कम्पनी खोल्न नदिने, बाहिर कारोबार गर्न नदिने हुँदाखेरि त्यसको असर चाहिँ हामी कहाँ प्रतिकूल पर्ने, त्यो स्थितिलाई अन्त्य गर्नुपर्छ भनेर हामीले तत्सम्बन्धी व्यवस्था पनि गरेका छौँ। नेपालको संविधानको धारा 16 मा रहेको सम्मानपूर्ण बाँच्न पाउने हकमा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी
कानुन नबनाइने कुरा उल्लेख भएको र मृत्युदण्ड उन्मूलन गर्ने उद्देश्यले व्यवस्था भएको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्रको दोस्रो स्वैच्छिक प्रोटोकल 1989 को नेपाल पक्ष राष्ट्र समेत रहेको हुँदा मान्यज्यूले माग गर्नु भए चाहिँ भ्रष्टाचारीलाई मृत्युदण्ड गर्ने कानुनी व्यवस्था गर्न मिल्ने देखिँदैन। अर्को कुरा, भ्रष्टाचारी यो कानुनले गरिएको फैसला हामी मान्छौँ, तर कानुनले गरेको फैसला मान्छेले नै गर्ने हो र कहिले कहिले प्रमाण नपुगेका हुन सक्छन्, प्रमाण फरक ढङ्गले देखिएको हुनसक्छ र फैसला उपयुक्त नहुन पनि सक्छ। मृत्युदण्डै दिइसकेपछि त त्यो फैसला सच्याउन सकिँदैन, त्यो फैसला कार्यान्वयन सच्याउन सकिँदैन, व्यक्तिको रिपुटेसन सच्याउन सकिँदैन, उसको कारोबार सच्याउन सकिँदैन। जुन चिज दिन सकिँदैन भने लिन हुँदैन, कसैलाई ज्यान दिन सकिँदैन भने कसैको ज्यान लिन पनि हुँदैन। त्यसकारण यो ज्यान लिन उद्धत हुने कुरा होइन। हामीले मानवतावादका साथ, मानवीयताका साथ कानुनी राज, न्यायसङ्गत कानुन, कानुन सम्मत शासन, कानुन सम्मत समाज, कानुन सम्मतको सामाजिक प्रणाली, त्यसमा जोड दिनुपर्दछ, न कि अरूको ज्यान लिन उद्धत हुने। अरूको ज्यान लिन उद्धत हुने सोच चाहिँ नि उपयुक्त हुन्छ भन्न चाहिँ सकिँदैन। हाम्रो संविधानले र हाम्रो यता पछिल्लो समय आएर गरिएका ट्रेडिसनले पनि त्यो दिँदैन। हामीले हेऱ्यौँ, राणा शासन हेऱ्यौँ, शुक्रराज शास्त्रीलाई फाँसी दिएको हेऱ्यौँ, कति अनाहकमा दिएको छ फाँसी। उहाँ प्रजा परिषदको पनि होइन, प्रजा परिषदको सदस्य पनि होइन, उहाँ एउटा धर्मशास्त्रका प्रवचन गरेर त्यस मार्फत यति हो शास्त्रमा वर्णन गरेका कुराहरू कि अपराधी राजाहरू, अपराधी शासकहरूको अन्त्य हुन्छ, ती रहँदैनन्, ती समाप्त हुन्छन् भन्ने कुरा उल्लेख गरिएको छ। त्यही कुरा उहाँले भन्नुभएको थियो। अपराध करार गरेर, अपराधी करार गरेर उहाँलाई मृत्युदण्ड दियो। मृत्युदण्ड पाउनेमा, फाँसीको सजाय पाउनेमा पहिलो नाम उच्चारण शुक्रराज शास्त्रीको भएको थियो 97 सालमा। लोकतन्त्रका लागि सामान्य आवाज उठाएका मानिसहरू मारिएका थिए, खुरुखुरु जेल सार्ने न्युमा मारिएका थिए, अरू न्युमा मारिएका थिए र कानुनले पनि हाम्रै अगाडिबाट 45 साल माघ 26 गते हाम्रै अगाडिबाट 25 गते राति हाम्रै अगाडिबाट क्याप्टन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई उठाएर लगिएर गोली हानेर मारेको थियो। कानुनले नै मृत्युदण्ड दिएको थियो, तर हामीलाई थाहा छ यथार्थमा भीमनारायण श्रेष्ठ त्यस बाटोबाट हिँड्दै हुनुहुन्थ्यो, उहाँलाई कहाँ बम विस्फोट हुन्छ थाहा थिएन र उहाँलाई त्यहीँ पुगेकै ठाउँमा बाटोमा हिँड्दा हिँड्दै बम विस्फोट भयो, उहाँ घाइते हुनुभयो। एकातिर बम विस्फोटबाट घाइते हुनु छ, अर्कातिर अपराधी बम पड्काउने भन्ने आरोपका साथ उहाँलाई मृत्युदण्ड दिनु छ। यदि मृत्युदण्ड त्यति बेर नपाएको भए, 2 महिना बाँचेको भए भुट्टो काण्डले त्यसलाई माघ 25 गतेको कुरा त्यो थियो, माघ 25 गतेबाट चैत 25 सम्म पुग्दा त आन्दोलनले अर्को रूप लिएको थियो र त्यो अवस्था नै सिर्जना हुँदैन थियो। त्यसर्थ मृत्युदण्ड दिइहालेपछि फर्किने ठाउँ हुँदैन, फर्काउने ठाउँ हुँदैन। र कसरी मृत्युदण्ड दिइन्छ भन्दा यो त पोलिटिकल कुरा भयो। क्रिमिनललाई भन्दा पोलिटिकल मुद्दा लगाएर भए त हुन्थ्यो नि, पोलिटिकल मान्छेलाई क्रिमिनल मुद्दा लगाएर हत्या गर्छ नि त। त्यसकारण कुन पोलिटिकल मान्छेलाई पोलिटिकल भनेर धेरै सजाय दिएको छ, क्रिमिनल भनेर त सजाय दिएको छ। त्यसकारण नेपालको संविधान जानी बुझिकन सचेत ढङ्गले निर्माण भएको छ र मृत्युदण्डको पक्षमा हाम्रो संविधान पनि छैन, हाम्रो समाज पनि छैन। एकाध मान्छेले भन्नु बेग्लै कुरा हो।
मान्यज्यूले उठाउनु भएको समाजवाद सम्बन्धी प्रश्नका विषयमा नेपालको संविधानको प्रस्तावनामा मुलुकको सामाजिक आर्थिक र रूपान्तरण सहितको समावेशी न्यायपूर्ण समतामूलक एवं लोक कल्याणकारी तथा समाजवाद उन्मुख अर्थतन्त्र भएको राज्य हुने व्यवस्था उल्लेख गरेको छ र प्रस्तावनाको यही भावना अनुसार विभिन्न मौलिक हकहरूको व्यवस्था गरिएको छ। संविधानको धारा 43 मा सामाजिक सुरक्षाको हकको व्यवस्था गरिएको छ। उच्च आर्थिक वृद्धि, न्यायपूर्ण वितरण एवं विकासमा सबैको समान पहुँच मार्फत समाजवाद उन्मुख अर्थतन्त्रमा पुग्न सकिने विषयलाई केन्द्रबिन्दुमा राख्दै समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई कार्यान्वयनमा लैजान वर्तमान सरकार प्रतिबद्ध रहेको छ। समाजवादलाई मूर्त रूप दिन सामाजिक सुरक्षाका विभिन्न कार्यक्रमहरू प्रयोगमा ल्याइएको छ। सामाजिक सुरक्षालाई सफल र प्रभावकारी बनाउन मानिसको जीवन चक्रका सबै चरणमा आइपर्ने जोखिम व्यवस्थापन गर्न महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, किसान, मजदुर एवं पिछडिएको क्षेत्रलाई राहत पुग्ने गरी सामाजिक सुरक्षाका स्किमहरू सञ्चालनमा ल्याइएको छ। सामाजिक सुरक्षा कोषलाई पनि सामाजिक सुरक्षाको महत्त्वपूर्ण संयन्त्रको रूपमा विकास गरिएको छ। मान्यज्यूले उठाउनु भएको सार्वजनिक संस्थानका विषयमा स्पष्ट पार्न चाहन्छु। रुग्ण तथा बन्द भएका सार्वजनिक संस्थानलाई राष्ट्रिय हित अनुकूल उत्पादन तथा उत्पादकत्व अभिवृद्धि तथा रोजगारी सृजना गर्ने उद्देश्यले सार्वजनिक संस्थान सञ्चालन र व्यवस्थापनलाई प्रभावकारी बनाउन विगतमा केही सार्वजनिक संस्थानहरूको निजीकरण गरिएको थियो। सार्वजनिक संस्थान निजी व्यक्ति वा कम्पनीलाई बिक्री गर्ने उद्देश्यले निजीकरण गरिएको होइन। अब हाम्रा विगतका अनुभवहरू सबैलाई लिएर हामीले विगतका अनुभवले जे देखाएका छन् ती पाठहरू तीनबाट पाठ सिकेर आगामी दिनमा उपयुक्त ढङ्गले यो निजी क्षेत्र र सार्वजनिक क्षेत्र यो दुईटै क्षेत्र मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसो गर्दा व्यवस्थापनका पक्ष या संयुक्त सञ्चालनका पक्ष, लगानीका पक्ष, संयुक्त लगानीका पक्ष आदिबाट निजी क्षेत्रलाई समेत समावेश गरेर अलिक व्यवस्थापनलाई चुस्त दुरुस्त गरेर नै लानुपर्ने आवश्यकता देखिएको छ। त्यसर्थ यसमा अहिलेको समयमा सशङ्कित हुनुपर्ने कुनै आवश्यकता छैन। समाजवादको जहाँसम्म विषय छ, हामी यति बेला समाजवादका कुरा गर्छौँ, तर समाजवादलाई सुदृढ गर्ने सफल बनाउने भन्दा पनि हामीले समाजवादमा हामी पुगेकै छैनौँ। पहिले त समाजवादी प्रणालीमा पुग्नु पर्यो। यो समाजवादी प्रणाली होइन, हामी सङ्क्रमणकालीन स्थितिमै छौँ। पुरानो सामन्ती स्थितिबाट अझै पनि समाजवादको स्थितिमा चरणमा पुगिसक्यौँ भन्ने होइन। अहिले हामी 20% भन्दा बढी गरिबीको निरपेक्ष गरिबीको रेखामुनि छौँ। त्यो जनसङ्ख्यालाई खाना लाउन पाउने आधारभूत आवश्यकताहरूको परिपूर्ति हुने अवस्थामा त पुग्नु पर्यो। 20% भन्दा बढी मान्छे भोकमरीमा पर्ने अनि समाजवाद व्यवस्था छ भन्ने यो हुन सक्दैन। पहिले हामीले गरिबी निवारण गर्नु पर्यो, त्यसै गरेर आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्नु पर्यो र नेपाललाई समृद्ध नेपाल भन्न सकिने ठाउँमा पुर्याउनु पर्यो। आम जनताको स्थिति आम्दानी र खर्चको हैसियतमा खर्च गरेर आम्दानी बचत हुने स्थितिमा नेपाली जनतालाई पुर्याउनु पर्यो। तब नेपालको बचत हुन्छ र नेपाली जनताको पनि बचत हुन्छ। त्यसकारण त्यो बचतका लागि, त्यो स्थितिमा पुर्याउनका लागि शान्ति सुव्यवस्थाको स्थिति, सामाजिक कल्चर, राजनीतिक कल्चर, यी सबै कुराहरूको हामीले तदनुसार विकास गर्नु पर्यो। अनि मात्रै समाजवाद हुन्छ। ट्रेडिसनल समाजवादका कुराहरू कतिपय प्रयोगका क्रममा असफल भएका छन्। असफल कुराहरूलाई हामी हेर्दैनौँ। त्यो समाजवाद होइन, समाजवादका नाममा गरिएको एउटा अभ्यास थियो कतिपय ठाउँमा समाजवादको अभ्यास सफलतापूर्वक भएको छ र समाजवादी देशहरू अगाडि बढेका छन्। त्यसकारण हामी रचनात्मक ढङ्गले, मौलिक ढङ्गले अगाडि बढ्ने बाटोलाई अवलम्बन गर्दछौँ र इमिटेसन, नक्कलबाजी आदि इत्यादिलाई होइन, वा पुराना कुरालाई रूढिवादी ढङ्गले अर्थोडक्स पारामा र नयाँ शिक्षा नलिने ट्रेडिसन फलो गर्ने हिसाबले समाजवाद स्थापना हुँदैन र अगाडि बढ्दैन भन्ने हामीलाई थाहा
भएको छ। बरु समाजवाद बदनाम मात्रै हुन्छ त्यसो गर्दा। त्यसर्थ समाजवादलाई समाजवादको रूपमा अगाडि बढाउनु पर्नेछ। मान्यज्यूको प्रश्नको जवाब यति नै हो। अब प्रश्नकर्ता मान्य सदस्य प्रेमबहादुर महर्जन। सम्माननीय सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यूसँग केही जिज्ञासाहरू राख्न चाहन्छु। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती लगायतका नदीहरू धर्म, संस्कृति र परम्परासँग जोडिएका छन्। ती नदीहरू दिनौँ प्रदूषित हुँदै गएका छन् र वायु प्रदूषणका कारण मानव शरीरको फोक्सो सङ्क्रमण भई मृत्युको कारणमध्ये प्रमुख कारण हुँदै गएको छ। ती नदीहरू स्वच्छ सफा पार्नका लागि र उपत्यकाका बढ्दो वायु प्रदूषणलाई कम गर्न अल्पकालीन र दीर्घकालीन रूपमा समाधानका लागि नेपाल सरकारसँग के कस्ता योजनाहरू छन्? र ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक सम्पदाहरू भएको सुन्दर सहर काठमाडौँ उपत्यकामा बढ्दो सहरीकरणसँगै खानेपानीको समस्या प्रमुख चुनौती बन्दै गएको छ। चक्करपट बाहिरका विभिन्न नगरपालिका तथा महालक्ष्मी नगरपालिकाको इमादोल लगायत अन्य ठाउँहरूमा मेलम्चीको खानेपानी आपूर्ति गर्न सरकारसँग केही योजना छन्? साथै अर्नीको राजमार्गको वैकल्पिक राजमार्गको रूपमा रहेको ग्वारको लामातार हुँडी काभ्रे पनौटी जोड्ने सडक निर्माणको योजना अगाडि बढी ललितपुरको लाकुरेसम्म, लामाटार लाकुरेसम्मको बाटो पुरा भइसकेको अवस्था छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। बाँकी लाकुरे, भन्ज्याङ, माने, दोभान खण्ड छिटो पुरा गरी उक्त क्षेत्रका जनतालाई लाभान्वित गराउन नेपाल सरकारको तर्फबाट थप के कस्ता कार्यहरू भइरहेको छ? र आज देशका युवाहरू हजारौँको सङ्ख्यामा विदेश पलायन हुँदै जानु ठुलो चिन्ताको विषय हो। युवा जनशक्तिलाई रोक्न देशभित्र नै शिक्षा, रोजगार तथा अन्य अवसरहरू सृजना गरी सबै नागरिकको गुणस्तरीय जीवनको सुनिश्चितताको लागि सरकारको ठोस योजनाहरू के हुन सक्छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, म मान्य प्रेम महर्जनले उठाउनुभएका प्रश्नहरूको जवाब प्रस्तुत गर्न चाहन्छु। काठमाडौँ उपत्यकाको हनुमन्ते, मनोहरा, बागमती र यसका सहायक नदीहरूमा सिधै मिसिरहेको फोहोर पानीलाई प्रशोधन गरी नदीहरूलाई पुनः जीवन्त बनाउने उद्देश्यले काठमाडौँ उपत्यकाको धोबीघाट, बालकुमारी, सल्लाघारी, हनुमानघाट, गोकर्णमा फोहोर पानी प्रशोधन केन्द्रहरूको निर्माण कार्य भइरहेको छ। उक्त आयोजना अन्तर्गत गुहेश्वरीमा 3 करोड 24 लाख लिटर प्रतिदिन क्षमताको फोहोर पानी प्रशोधन केन्द्रको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा रहेको छ। मध्यपुर ठुमी नगरपालिकाको मगर गाउँदेखि मनोहरा खोलाको दुवै किनारको पेप्सी खोला पुलसम्म र जडीबुटी पुलदेखि हनुमन्ते दोभान हुँदै बालकुमारी फोहोर पानी प्रशोधन केन्द्रसम्म इन्टरसेप्टर ढल निर्माण गर्ने कार्य भइरहेको छ। मान्यज्यूले उठाउनु भएको उपत्यकाको वायु प्रदूषण कम गर्ने योजनाका सम्बन्धमा प्रश्न पार्न चाहन्छु। बढ्दो सहरीकरण, जनसङ्ख्या वृद्धि, मानवीय क्रियाकलाप तथा अन्तर्देशीय प्रदूषित वायुको प्रवाह वायु प्रदूषणको मुख्य कारण रहेको छ। सरकारले उद्योग तथा आयोजनाहरूको वातावरणीय पक्षको नियमित अनुगमन परीक्षण तथा सवारी साधन प्रदूषण छड्के अनुगमन र कारबाही हुने व्यवस्था मिलाएको छ। त्यस्तै नवीकरणीय ऊर्जा प्रवर्धन, विद्युतीय सवारी साधनको प्रयोगमा प्राथमिकता जस्ता कार्यक्रमहरूबाट सफा ऊर्जाको खपत बढ्ने हुँदा वायु प्रदूषण कम हुने अपेक्षा गरिएको छ। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनाबाट दैनिक 17 करोड लिटर खानेपानी वितरण भइरहेको छ। हाल चक्रपथभित्र मेलम्चीको खानेपानी वितरण भइरहेको छ भने चक्रपथ बाहिर उपत्यकाभित्रका अन्य स्रोतहरूबाट खानेपानी वितरण भइरहेको छ। बढ्दो सहरीकरणसँगै काठमाडौँ उपत्यकामा थप खानेपानीको माग भइरहेको अवस्थामा थप पानी आपूर्तिको लागि याङ्ग्री लार्के खोलाबाट दैनिक 34 करोड लिटर पानी ल्याउने विषयमा कार्य अघि बढाइएको छ। त्यसै गरी काठमाडौँ उपत्यकामा थप दैनिक 13 करोड लिटर खानेपानी उपलब्ध गराउन सिस्नेरी खानेपानी आयोजनाको विस्तृत अध्ययन कार्य
अगाडि बढाइएको छ। खानेपानीको थ्रप स्रोतको वृद्धि गर्न याङ्ग्री र लार्के नदीबाट समेत प्राप्त हुने थप खानेपानीलाई सुन्दरी जलमा दैनिक 25 करोड 50 लाख लिटर क्षमताको पानी प्रशोधन केन्द्र र उपत्यकामा थप खानेपानी वितरण सञ्जालको निर्माण गरिनेछ। चक्रपथ बाहिरका क्षेत्रहरूमा पनि खानेपानी वितरण लाइन सुधार कार्य अगाडि बढाइएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 7, 8, 9, 14, 15 र 17, नखीपोट, खुमलटार तथा ग्वारको क्षेत्र र महालक्ष्मी नगरपालिका वडा नम्बर 1, 2, 3, 4 र 5 इमाडोलमा खानेपानी वितरण सञ्जाल निर्माण कार्यको विस्तृत अध्ययन कार्य भइरहेको छ। ग्वारको लुबु, लामाटार, लाँकुरी भन्ज्याङ, माने दोबान हुँदै काभ्रे पनौती जोड्ने सडकलाई राष्ट्रिय राजमार्गमा समावेश गरिएको छ। आगामी आर्थिक वर्षदेखि यस सडकको निर्माणका लागि बजेट व्यवस्थापन गरिनेछ। देशका युवाहरू विदेश पलायन भइरहेको प्रति मान्यज्यूको चिन्ता जायज नै छ। सरकारले देशभित्र गुणस्तरीय शिक्षा, रोजगारी र अन्य अवसरहरू सिर्जना गरी युवा पलायन रोक्न प्राथमिकताका साथ काम गरिरहेको छ। नेपालको संविधानले रोजगारीको हकको सुनिश्चितता गरे बमोजिम सरकारले आर्थिक नीति तथा कार्यक्रम र बजेट मार्फत रोजगारी सिर्जना हुने गरी कार्य गरिरहेको छ। स्थानीय स्तरमा बेरोजगार युवालाई रोजगारीको अवसर प्रदान गर्न उत्पादकत्व र रोजगारी अभिवृद्धि हुने खालका कार्यक्रमलाई प्राथमिकता दिई सोही बमोजिम सबै कार्य अगाडि बढाइएको छ। देशमा लगानीको वातावरण निर्माण गरी रोजगारी सिर्जना गर्न कानुनी तथा संस्थागत सुधारका लागि सरकारले निरन्तर काम गरिरहेको छ। देशभित्र रोजगारीका अवसर सिर्जना गर्नका लागि स्टार्टअप उद्यमलाई 25 लाखसम्मको सहुलियतपूर्ण कर्जा प्रदान गरिएको छ। चालु आर्थिक वर्षमा यस कार्यक्रमबाट 1000 जनाले सहुलियतपूर्ण कर्जा प्राप्त गर्ने गरी काम भइरहेको जानकारी गराउँदैछु। र अलिकति खानेपानीको बारेमा म खानेपानी र वायु प्रदूषणको बारेमा फेरि थप केही कुरा राख्न चाहन्छु। त्यो के भने वायु प्रदूषणको कुरा चाहिँ यो हामीले यहाँ उद्योगलाई कडाइ गर्ने, उद्योगबाट चाहिँ यो लोकल जनतामा असर नपरोस् भन्नका लागि हो। हाम्रा उद्योग छन् नै कति, त्यसले प्रदूषण गरेकै छ कति र केही ठाउँहरूमा खानेपानी के उद्योगहरूबाट निस्किएको विभिन्न फोहोर पदार्थहरूले कहीँ बिगारेको छ। एउटा त्यो समस्या छ। नत्र भने हाम्रा इटाभट्टाहरूले लोकल जनतामा प्रभाव, त्यहाँको स्वास्थ्यमा प्रभाव पार्नु एउटा कुरा हो। त्यहाँको स्वास्थ्यमा त गम्भीरै प्रभाव पार्छ। जहाँ इटाभट्टाहरूको सङ्ख्या धेरै छ त्यहाँ जनस्वास्थ्यमा गम्भीरै प्रतिकूल असर पार्दछ। तर आम रूपमा भन्ने हो भने एउटा हाम्रो आफ्नै कारणले भन्दा पनि एउटा त प्राकृतिक कारणले, त्यसमा मानवीय कमी कमजोरीहरू। अब मानवीय कमी कमजोरी मात्रै भनौँ भने अत्यन्त विकसित देशहरूमा अस्ति भर्खरै क्यालिफोर्नियामा विशाल आगलागीले समस्या उत्पन्न गरेको थियो। त्यो एमाजोन रेन फरेस्ट, त्यसमा हुने आगलागीले कहिले महिनौसम्म डढेलो त्यसरी लाग्छ र एउटा भयावह स्थितिको सिर्जना गर्छ। यसै गरेर हाम्रा पनि जङ्गलहरूमा प्राकृतिक कारणले पनि र मानवीय कमजोरीका कारणले पनि आगलागी हुन्छ। जुनसुकै कारणले आगलागी भए पनि वनमा हुने अत्यधिक आगलानी र त्यसबाट हुने कार्बन उत्सर्जन, त्यसले वातावरणमा ठुलो कार्बनमय बनाइदिन्छ हावालाई। त्यो ठुलो प्रदूषणको एउटा माध्यम हो। अर्को छुवाली र पराल, गहुँको छुवाली र पराल, यो गहुँको सिजनमा खास गरी अत्यन्तै ठुलो एरियामा छुवाली डढाएर त्यसको धुलो, त्यसले हिमाल पनि धेरै बिगारेको छ, वातावरण बिगारेको छ। खालि यहाँको हावा र प्रदूषणको मात्रै कुरा होइन, हिमाललाई ध्वस्त बनाएको छ त्यसले। त्यसकारण यसप्रति हामी धेरै सजग हुनुपर्ने छ र क्षेत्रीय स्तरमा पनि यस सम्बन्धमा हामीले गम्भीर रूपमा संवाद गर्नु
र यस सम्बन्धमा ध्यानाकर्षण गर्नु र समाधान खोज्नु, साझा प्रयासबाट समाधान खोज्नु जरुरी छ। म त्यो पनि राख्न चाहन्छु। र अन्तर्राष्ट्रिय प्रयासहरू त छँदैछन् यसका लागि गर्नुपर्ने कुराहरू। खानेपानीको सन्दर्भमा हामीले मेलम्ची अथवा लार्केको पानी यी एउटा टनेलबाट आउने पानीमा मात्रै निर्विकल्प भएर त्यसमा मात्रै भर पर्नु पनि हुँदैन। अरू पनि सिस्नेरीको पानी ल्याउने कुरादेखि लिएर अहिले हामीले काठमाडौँ धाप भनेका छौँ। काठमाडौँ धापबाट एक स्तरमा भन्ने हो भने शिवरात्रि आउँछ, त्यस बेला बागमती सफा गर्न त्यहाँको पानी हामी छोड्छौँ र बागमती सफा गरिन्छ। चाडबाडहरूमा त्यस्ताहरूमा अथवा खानेपानीको साँच्चै अभाव परिहाल्यो भने खटाएर त्यहाँबाट छोड्ने पानीले पनि मद्दत पुर्याउँछ। त्यस्तै एउटा त्यो छ भने अर्को नाग के जाति भन्ने छ, यहाँ नाग के यहाँ बिर्सेँ मैले, नागमती हो, नागमती भन्ने ठाउँबाट त्यहाँबाट पनि हामी राम्ररी पानी रिजर्भर गरेर त्यहाँबाट पनि ल्याउन सक्छौँ। यस्तै काठमाडौँ वरिपरि अनेक पानीका पानीहरू जम्मा गर्ने, तालहरू निर्माण गर्ने राम्रा ठाउँहरू छन् र तिनीहरूलाई जम्मा गरेर तिनीहरूलाई तालको रूपमा विकास गरेर त्यो पानीले चाहिँ नि थुप्रै मद्दत पुर्याउन सक्छ वैकल्पिक रूपमा। यसै वर्षायाममा त सुन्दरी जलकै खानेपानीले पुग्छ। वर्षायाममा त जति पनि पानी परिहाल्यो हुन्छ, तर ड्राई सिजनमा हामीलाई मुस्किल पर्ने ठाउँहरू भनेका सिजन त्यो मुस्किल पर्ने बेलामा चाहिँ हामीले यस्ता अनेक विकल्पहरूबाट ल्याउन सक्छौँ र पानी प्रशस्त हुनसक्छ। र कहिले यदि धेरै भयो भने त्यसलाई बागमतीमा छोडेर बागमतीको प्रदूषण हटाउने काम गर्न सक्छौँ। थोरै भयो भनेदेखि खानपिन र सरसफाइमा लगाउँला, यस्ता कामहरू गर्न सक्छौँ। त्यसर्थ अनेक विकल्पमा हामी सोचिरहेका छौँ र त्यसमा काम पनि गरिरहेका छौँ, गर्न प्रारम्भ गरिरहेका छौँ। यति भन्न चाहन्छु मान्यज्यूको प्रश्नमा। अब अर्को प्रश्नकर्ता मान्य सदस्य प्रभु शाह। सम्मान्य सभामुख महोदय, म सम्मान्य प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के गर्नुभयो? खुलिआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई अब स्वदेश फिर्ता ल्याउने तपाईँको योजना के छ? झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुलिआम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्। होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम समझौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दास्ताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ। नेपालमा जीडीपी र राजस्वको अनुपात हेर्दा सरकारले जीडीपीको झन्डै 1/3 राजस्व उठाउने गरेको देखिन्छ। 57 खरब जीडीपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खरबभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय सरकारले पनि झन्डै 3 खरब राजस्व उठाउने लक्ष्य राखेको देखिन्छ, जो जीडीपीको 30% हुन आउँछ। यसलाई कर आतंक नभन्ने त के भन्ने प्रधानमन्त्रीज्यू? के यस्तै कर प्रणालीले हाम्रो अर्थतन्त्रको सुधार हुन्छ? हुँदैन भने यो कर आतंकलाई रोक्ने योजना के छ? तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो?
निम्तो नआइकन किन जान्छु भन्नुभयो। यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन। यो सरकार दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन। सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ। सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? त्यहाँ लगातार भइरहेको घटना दुर्घटनाको जिम्मा कसले लिने? आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो? प्रधानमन्त्रीजीले यसको जवाब दिनुहुन्छ भन्ने अपेक्षासहित धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यस्तो भाषा कि तपाईँलाई के लाभ भयो, विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर माननीय सदस्य यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। माननीय सदस्य तपाईँ आसन ग्रहण गर्नुहोस्। सम्मानीय सभामुख महोदय, उहाँले मान्यजीले गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन। सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ। माननीय सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही समाप्त हुन्छ। सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।